अस्ताबेरीको सनस्क्रिन युज गरेको छु जुन युभिकार्ड सन प्रोटेक्ट क्रिम हो यो चाहिँ एसपीएफ 40 युज गरिरहेको छु मैले किनभने म खासै बाहिर हिँड्दिनँ घरमै हुन्छु धेरै जस्तो घरमै काम हुन्छ त्यसैले म बाहिर हिँड्दिनँ बाहिर नहिँड्दाखेरि मलाई अब 50 सनस्क्रिनको आवश्यक छैन तपाईँहरू यस्तो सोच्नु होला कि फेरि सनस्क्रिन जति माथिको भयो जति महँगो पनि त्यति प्रोटेक्ट जस्तो होइन तपाईँ सनस्क्रिन 30 माथिको लगाउनु भयो भने तपाईँले राम्रोसँग काम गर्छ महँगो सनस्क्रिनले धेरै काम गर्ने सस्तोले थोरै काम गर्ने होइन हेलो नमस्ते म अञ्जना र आज भने म तपाईँहरूलाई सनस्क्रिनको बारेमा केही इन्फर्मेसन लिएर आइरहेको छु सनस्क्रिन भनेको के हो यसले कसरी काम गर्छ यो कति एसपिएफको लगाउने कुन यसले कसरी लगाउने भन्ने सम्पूर्ण कुराहरू म आज हजुरहरूलाई बुझाउन गइरहेको छु र सुरुमा यो जान्न जरुरी हुन्छ कि सनस्क्रिन भनेको के हो सनस्क्रिन भनेको तपाईँको छालामा घामबाट पर्ने डाइरेक्ट रेडिएसनलाई रोक्ने एउटा प्रोडक्ट हो जुन तपाईँको घामको किरणले तपाईँको छालामा डाइरेक्ट पर्छ त्यसलाई चाहिँ सनस्क्रिनले रोकिदिन्छ जुन सनस्क्रिनमा हुने युभीए र युभीबीले चाहिँ तपाईँको छालामा पर्ने डाइरेक्ट घामै रोकेर त्यसलाई चाहिँ तपाईँको छालामा हुने घामबाट डढ्ने अथवा ऱ्यासेसहरूको त्यो सम्पूर्णलाई रोक्ने काम गर्दछ र सनस्क्रिन चाहिँ तपाईँले कति एसपिएफको लगाउने भन्नुहुन्छ अनि सनस्क्रिन लगाउँदाखेरि तपाईँले हेरी हेरी हुन्छ तपाईँको छाला कुन प्रकारको छ ड्राई छ नर्मल छ अथवा कुन किसिमको छ त्यो हेरेर पनि हुन्छ अनि अर्को कुरा चाहिँ सनस्क्रिन किन लगाउनुपर्छ भन्दाखेरि तपाईँको छालामा डाइरेक्ट पर्न जाने घामको रेडिएसनबाट जुन तपाईँको छालामा डाइरेक्ट असर गर्छ त्यसलाई रोक्नको लागि चाहिँ तपाईँले सनस्क्रिन लगाउनुपर्ने हुन्छ अनि कतिजनाले भन्नुहुन्छ सनस्क्रिन म बाहिर निस्किँदैन करे मलाई सनस्क्रिनको आवश्यक पर्दैन म घरमै बस्छु भन्नुहुन्छ तर त्यस्तो होइन सनस्क्रिन बाहिर नगए पनि घरमा बस्दा लगाउनुपर्छ किनभने तपाईँ बाहिर नगए पनि घामको किरणहरू त तपाईँको कोठामा आएको हुन्छ त्यो उज्यालो हुन्छ त्यो उज्यालोमा पनि त रेडिएसन हुन्छ त्यसले गर्दा पनि तपाईँले सनस्क्रिन लगाउनु पर्ने हुन्छ सनस्क्रिन कसरी लगाउने भन्दाखेरि जब तपाईँ आफ्नो बिहान मर्निङ स्किन गर्नुहुन्छ मर्निङ स्किनमा लगाउनु सक्नुहुन्छ सनस्क्रिन आफ्नो फेस वास गरिसकेपछि अथवा केही गरिसकेपछि चाहिँ लगाउन सक्नुहुन्छ र अर्को कुरा तपाईँ आफ्टर मेकअपभन्दा अगाडि आफ्नो मेकअप गर्नुभन्दा अगाडि पनि तपाईँले सनस्क्रिन लगाउन सक्नुहुन्छ अनि यदि तपाईँ घाममा धेरै रुङ्नुपर्छ घाममा काम गर्नुपर्छ धेरै अनि बाहिर निस्किरहनुपर्छ भने तपाईँले तिनको 4 सनस्क्रिन लगाउनु पर्ने हुन्छ तपाईँले सनस्क्रिन कसरी रोज्ने भन्नुहुन्छ भने तपाईँले सनस्क्रिन रोज्दाखेरि तपाईँ एसपिएफ 30 तलको कहिले पनि सनस्क्रिन नलगाउनु किनभने एसपिएफ 30 तलको सनस्क्रिन तपाईँको छालालाई केही प्रोटेक्ट गर्दैन तपाईँले लगाएको छुकेर सनस्क्रिन मलाई घामबाट पनि जोगिन्छु भनेर थोरै एसपिएफको सनस्क्रिन लिनुभयो भने त्यसले चाहिँ तपाईँले घामबाट जोगाइदिँदैन उल्टो सनस्क्रिनले पनि तपाईँलाई असर गर्ने घामबाट पनि तपाईँलाई असर गर्ने भयो भने तपाईँको छालामा असर हुन्छ त्यसले 24 आउने अनि त्यसपछि कालो बनाउने त्यस्तो समस्या आउँछ त्यसैले तपाईँले जहिले पनि एसपिएफ छान्दाखेरि 30 माथि 30, 40, 50 यतिसम्मको एसपिएफहरू पाइन्छ बजारमा यो लिन सक्नुहुन्छ तपाईँ यदि घाममा धेरै बाहिर हिँड्नुहुन्छ भने तपाईँले एसपिएफ 50 माथिको सनस्क्रिन लगाउनुहोस् किनभने जति एसपिएफ बढी भयो त्यति सनबाट तपाईँको स्किन प्रोटेक्ट हुन्छ एसपिएफ 50 माथिको लगाउनु भयो भने तपाईँको स्किनमा 96% प्रोटेक्ट गर्छ तपाईँको त्यो घामको किरणबाट बस्नको लागि र अर्को कुरा तपाईँले सनस्क्रिन चाहिँ दिनमा 2 अथवा बाहिर हुनुहुन्छ भने 4 घरमा बस्नुहुन्छ भने 2 अनिवार्य लगाउनु पर्ने हुन्छ र तपाईँ आज त घाम लागेको छैन सनस्क्रिन लगाउनु पर्दैन भन्ने हुँदैन सनस्क्रिन घाम नलाउँदा पनि दिनमा 1 लगाउनुपर्छ अनि जाडो महिनामा बेसी गरी त हामी जाडो महिनामा अझ धेरै सनस्क्रिन लगाउनुपर्छ किनभने हामी जाडो महिनामा बढी बाहिर बसिन्छ घाममा बसिन्छ घाममा बस्दाखेरि बाहिर बस्दाखेरि घामको किरणहरूले हाम्रो छालाले असर गर्छ र त्यो हुँदाखेरि हामीले चाहिँ सनस्क्रिनको प्रयोग गर्नुपर्ने हुन्छ र तपाईँले कुन सनस्क्रिन प्रयोग गर्ने भन्ने तपाईँको आफ्नो स्किन हेरेर हुन्छ तपाईँलाई कस्तो खालको सनस्क्रिन सुट गर्छ त्यो हेरेर पनि हुन्छ सनस्क्रिन कसरी लगाउने भन्दाखेरि हामी कतिको बानी छ अब बाहिर निस्किनुभन्दा ठ्याक्क अगाडि सनस्क्रिन लगायो अनि नर्मल प्रोडक्टहरू लगायो निस्क्यो त्यो होइन कम्तीमा पनि हामी बाहिर निस्किनुभन्दा 20-25 अगाडि चाहिँ आफ्नो स्किनमा सनस्क्रिन लगाइसक्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि त्यो 20-25 चाहिँ तपाईँको सनस्क्रिन तपाईँको छालामा बसिसकेको हुन्छ र बल्ल सन घामबाट तपाईँको स्किनलाई प्रोटेक्ट गर्छ नत्र तपाईँ अब बजार हिँड्नुभन्दा पहिला अलिकति अगाडि बिहे सनस्क्रिन लगाएर हिँड्नुभयो भने तपाईँको छाला प्रोटेक्ट गर्दैन सनस्क्रिनले त्यसैले बाहिर निस्किनुभन्दा 20-25 अगाडि चाहिँ हजुरले आफ्नो फेसमा सनस्क्रिन लगाउनु जरुरी छ कुन सनस्क्रिन लगाउने भन्नुहुन्छ भने अब तपाईँको स्किन हेरेर लगाउनु र मैले अहिले युज गरिरहेको सनस्क्रिन चाहिँ मैले
अस्ताबेरीको सनस्क्रिन युज गरेको छु जुन युभी कार्ड सन प्रोटेक्ट क्रिम हो यो चाहिँ एसपिएफ 40 को युज गरिरहेको छु मैले किनभने म खासै बाहिर हिँड्दिनँ घरमै हुन्छु धेरै जसो घरमै काम हुन्छ त्यसैले म बाहिर हिँड्दिनँ बाहिरमा हिँड्दाखेरि मलाई 50 को सनस्क्रिनको आवश्यक छैन तपाईँहरू यस्तो सोच्नु होला कि फेरि सनस्क्रिन जति माथिको भयो जति महँगो पनि त्यति प्रोटेक्ट गर्छ त्यो होइन तपाईँ सनस्क्रिन 30 भन्दा माथिको लगाउनु भयो भने तपाईँले राम्रोसँग काम गर्छ महँगो सनस्क्रिनले धेरै काम गर्ने सस्तो र छोटो काम गर्ने होइन मैले चाहिँ एसपिएफ 40 को लगाएको छु अहिले र तपाईँले सनस्क्रिन त के गर्नुपर्छ युभी र युभीबी भएको हेरेर किन्नुपर्छ जस्तो नर्मल अरू सनस्क्रिनले तपाईँको स्किनलाई प्रोटेक्ट गर्दैन युभी र युभीबी हेर्नु चाहिँ यसरी हेरेर चाहिँ किन्नु होला र अर्को कुरा चाहिँ यो मैले अस्ताबेरीको सनस्क्रिन हो यो मैले यहीँ बजारमा लिएको 300 देखि 400 रुपियाँमा पाउन सक्नुहुन्छ हजुरहरूले यो चाहिँ 50 ml को हो ठुलो लिन्छु भने पनि पाउनुहुन्छ र सनस्क्रिन चाहिँ हाम्रो स्किनमा एकदम आवश्यक पर्ने हो त्यही भएर तपाईँले आफ्नो स्किन केयर गर्नको लागि सनस्क्रिन प्रयोग गर्नुहोला हस्त धन्यवाद यही थियो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई भिडियो कमेन्ट सेक्सनमा लेखिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला हस्त धन्यवाद बाई एन्ड ह्याभ गुड डे